सम्माननीय सभामुख महोदय, मान्य निरेन्द्र प्रसाद बडुले राख्नुभएको प्रस्तावको समर्थन गर्दछु। चिकित्सा शिक्षा विधेयकको अन्तर्वस्तुको बारेमा चिकित्सा शिक्षा विधेयक प्रस्तुत हुने बेलामा निश्चय पनि छलफल हुने नै छ। म अहिले डाक्टर गोविन्द केसीको जीवन रक्षाको विषयमा केन्द्रित हुन चाहन्छु। यही विषयलाई लिएर चिकित्सक संघका साथीहरू सम्माननीय प्रधानमन्त्रीलाई भेट्न गएका रहेछन्। प्रधानमन्त्रीले भन्नुभएछ, एउटा व्यक्तिले भनेर डराउने मान्छे म होइन। स्वास्थ्य क्षेत्रमा के गर्दा हुन्छ कसैले मलाई सिकाउनु पर्दैन। 2059 सालमा महाराज ज्ञानेन्द्रले शासन लिइबक्स्यो। रत्नपार्कमा केही मानिसहरू संसदको पुनर्स्थापनाको माग राखेर सड़कमा बसेका रहेछन्। महाराजको शुभचिन्तकले गएर महाराजलाई भनेछन्, रत्नपार्कको केही मानिसहरू कराइरहेका छन्, महाराज के भनिरहेका छन्, महाराजले सोधिबक्सेछ। उनीहरूले भनेछन्, महाराजले गरेको कामले देशको भलो हुँदैन। महाराजले भनिबक्सेछ, पृथ्वीनारायण शाहको वंशज म ज्ञानेन्द्र शाहलाई सिकाउने मानिसहरू को हुन्? उनले भनेछन्, गिरिजा प्रसाद, माधव नेपाल, भरत विमल यादव, नारायण काजी श्रेष्ठ लगायतका केही मानिसहरू 400-500 मान्छे लिएर बसेका छन्। 400-500 मान्छेको झुण्डले महाराजलाई सिकाउने? आज समय बदलिएको छ, पात्रहरू बदलिएको छ। कर्णाली एउटा चिकित्सक अनसन बसेका छन्। के शुभचिन्तकहरू सम्माननीय प्रधानमन्त्रीलाई भन्न गएछन्? ती डाक्टर भन्दैछन्, यसो गर्यो भने देशको स्वास्थ्य क्षेत्रको भलो हुँदैन। सम्माननीय प्रधानमन्त्रीले भन्नुभएछ, 2/3 संख्या र समर्थन भएको प्रधानमन्त्रीलाई एउटा चिकित्सकले सिकाउने देशको भलो के गर्दा हुन्छ भनेर? उनको समर्थनमा को छ सोध्दै गर्दा भनेछन्, केही थान काङ्ग्रेसहरू संसदमा हल्ला गर्दैछन् अनि केही थान मानिसहरू माइतीगर मण्डलामा हल्ला गर्दैछन्। ए, केही थान मानिसहरूको भरमा 2/3 शक्ति भएको प्रधानमन्त्रीलाई सिकाउने? मलाई बडो दुःख लागेको छ सम्माननीय सभामुख महोदय, मलाई चिन्ता पनि लागेको छ। महाराज झुक्की बक्स्यो संख्या हेरेर टाउको गनेर सत्यको पक्षमा उभिँदै गर्दा फगत एकजना भए पनि पुग्छ। आज डाक्टर गोविन्द केसी सत्यको पक्षमा उभिनुहुन्छ। त्यो उभिँदै गर्दाखेरि मान्छे कति छन् नहेर्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू, टाउको कति छन् नहेर्नुहोस्, सदनको टाउको पनि नगर्नुहोस्। म यो बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई शुभकामना दिन चाहन्छु। म चिन्ता व्यक्त गर्न चाहन्छु। मैले आज मात्र बुझ्ने प्रयास गरेँ डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति बिग्रिएको छ। म विनित भएर आग्रह गर्छु सम्माननीय प्रधानमन्त्रीलाई, सम्माननीय सभामुख महोदयको मार्फतबाट उहाँलाई चिन्नुहोस्। कुनै झन्डा वासँग छैन, कुनै लोभ छैन, स्वार्थ छैन, केवल नशा छ। त्यो नशा नेपालको चिकित्सा शिक्षाको क्षेत्र सुधार्ने नशा छ। त्यो नशा कसैले नजरअन्दाज गरेर उत्रदैन, कसैले तर्साएर पनि उत्रदैन। उहाँको माग सम्बोधन गरौं। नेपाली काङ्ग्रेस सरकारसँग मिलेर काम गर्न तयार छ। यसलाई हाम्रो बीचको छलफलको विषय नबनाऊ, हामी पनि भन्छौं। चिकित्सा शिक्षा विधेयक हिजो हामी सँगै बसेर ल्याएको विधेयक हो, यसका एउटा अन्तर्वस्तुमा हामीहरू छलफल गर्न तयार छौं। चिकित्सा शिक्षा विधेयक आज सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य शिक्षा मन्त्रीज्यूले एउटा दुईटा व्यक्तिको स्वार्थको कुरालाई छोडेर मात्र हेर्ने हो भने हामी सँगै बसेर डाक्टर गोविन्द केसीको अनसनलाई सम्बोधन गरेर एक ठाउँमा उभिएर पारित गर्ने अवस्था छ। म यसतर्फ सम्माननीय सभामुख महोदय मार्फतबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। गोविन्द केसीको अनसनको विषयमा कुरा गरिरहँदा मनमोहन मेमोरियल हस्पिटल मेडिकल कलेज, जसले सहकारीको माध्यमबाट 2062 नेपाल स्वास्थ्य सेवा सहकारी गठन गर्यो, 2063 नेपाल सरकारले 3 खम्बे अर्थनीति ल्यायो, जसमध्येमा सहकारी सरकार र निजी क्षेत्र। यो अनुरूप मेडिकल कलेजको निमित्त निवेदन हाल्दा त्यो बेलाको नेपाल सरकारले लेटर अफ इन्टेन्ट एलओआई प्राप्त गरिसकेपछि पूर्वाधारको निमित्त 2500 सेयर भएको सदस्यहरूले गाई बाख्रा पाठा कुखुरा बेचेर ऋण निकालेर चाहिँ यो मेडिकल कलेजको पूर्वाधारको निमित्त 2500 सेयर सदस्यहरूले 1 लाखदेखि 3 लाखसम्म व्यवस्था गरे। 7 वर्ष लगाएर 4 अरबभन्दा बढी रकम खर्च गरेर मनमोहन मेमोरियल मेडिकल कलेज निर्माण भयो। ठ्याक्क 2070 स्वीकृत पाउने बेलामा डाक्टर केसीले अनसन बस्नुभयो। त्यसपछि सरकारले खुट्टा कमायो र एउटा जनताको सहकारी संस्था आज डुबाउने खेल भएको छ। समर्थन गर्न चाहन्छु। फुलको आँखामा फुलै संसार, काँडाको आँखैमा काँडै संसार। डाक्टर गोविन्द केसीले शिक्षा र स्वास्थ्यको सुधारको लागि गरेको सत्याग्रह,
गरेको अनसनलाई गिरे मन्त्रीज्यूले अधिनायकवादी शैली देख्नु भएको छ। डाक्टर गोविन्द केसीको जीवन सुरक्षाको लागि उनको मागको लागि सम्मान्य प्रधानमन्त्री समक्ष बालुवाटार जाँदा दुई तिहाईको बहुमतको दम्मको प्रदर्शन सम्मान्य प्रधानमन्त्रीले देखाउनु भएको छ। त्यसैले यी दुवै शैलीहरू अधिनायकवादी शैली मात्र होइनन्, यी शैलीहरू सर्वसत्तावाद र ज्ञानेन्द्र पथमा यो सरकार जाँदैछ भन्ने सङ्केत हो भन्न म चाहन्छु। त्यसैले यो सरकार मुखमा लोकतन्त्रको राम राम छ, बगलीमा लेलिनवाद र स्ट्यालिनवादको छुरा हाँकेको छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसैले गोविन्द केसीको माग जस्ताको तस्तै चिकित्सा शिक्षा विधेयक ल्याइनु पर्छ भन्ने कुरा म राख्न चाहन्छु। माननीय सभामुखज्यू, उहाँहरूले उठाइरहनु भएको छ डाक्टर गोविन्द केसीको कुरा। डाक्टर गोविन्द केसीको कुरा गरिरहँदाखेरि मलाई भन्न मन लाग्छ कि पुरानो विरोधको लागि विरोध गर्ने एउटा जुन हाम्रो परम्परा छ यसलाई तोडौँ र तर्क र तथ्यमा अगाडि जाउँ भन्ने मलाई लाग्छ। सम्मान्य सभामुखज्यू, गोविन्द केसीको यो अनसन पहिलो अनसन होइन, दोस्रो अनसन होइन, यो तेस्रो पनि अनसन होइन, यो त चौथो पन्ध्रौँ अनसन हो। र योभन्दा पहिला गोविन्द केसीले 14 पटक अनसन बसिसक्नु भएको छ। 14 पटक अनसन बसिसक्दाखेरि सम्मान्य सभामुखज्यू, मसँग दिन मिनट घन्टाको पनि हिसाब छ कि 6-6 पटक अनसन नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला र शेरबहादुर देउबा बस्दा उहाँ अनसन बस्नु भएको छ। आज अघि भर्खर मान्य गगन थापाले भन्नुभयो कि डाक्टर केसी सत्य हो र ऊ विजय हुन्छ। के शेरबहादुर देउबा अनि सुशील कोइराला मुलुकको प्रधानमन्त्री हुँदा डाक्टर केसी अनसन बस्दा ऊ झुटो हुने, असत्य हुने र आज मात्रै ऊ सत्य हुने हुन्छ? यस्तो हुन सक्दैन, यो सत्यको कस्तो परिभाषा हो? मलाई अचम्म लाग्छ सामान्य सभामुखज्यू। र यसै गरी आफूले त्यही काम गर्दा पुण्य हुने र अर्कोले त्यही काम गर्दा पाप हुने यो खालको प्रवृत्तिलाई त्यागौँ भन्ने म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। के गोविन्द केसीले काठमाडौँमा चाहिँ नथुपारौँ बाहिर मेडिकल कलेज खोल्नु भन्दाखेरि सेन्डिकेट हो त्यो? आज 10 को सेन्डिकेट तोडिएको छैन, सेन्डिकेट हामी तोड्छौँ भनेर हिँड्ने जस्ताको तस्तै बसहरू आज चलिरहेका छन्। आज तिनैलाई साउनदेखि रिन्यू गर्ने भनेर भनिएको छ सरकारले, भनेर बार पत्र पत्रिकाहरू आइरहेको छ। गोविन्द किसिमलाई गोविन्द केसीलाई बन्दी बनाइएको छैन भनेर पत्र पत्रिकामा डिएसपीले हात पक्रेर लिएको सारा सबै टिभी पत्रकार पत्रिकामा आएकै थियो। के बन्द गराएको होइन, झुट बोल्ने यो के अरे संसदमा आएर रोस्टमा आएर झुट बोलेर जान मिल्छ? उहाँलाई बन्दी बनाइएकै हो। डाक्टर गोविन्द केसी आफ्नो निजी सम्पत्तिको लागि अनसन बसिराख्नु भएको छैन, उहाँ आफ्नो निजी सुख सुविधाको लागि बसिराख्नु भएको छैन। उहाँको मेन उहाँको जुन अनसन बसिराख्ने उहाँको अधिकारले संविधानले दिएको अधिकार सुनिश्चित गरेको छ।